सबैलाई नमस्ते मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले लङ समयदेखि सानो ब्लग लिएर आएको छु। अब चाहिँ म सानो ब्लग लिएर आउँछु किनकि छोरा यहाँ हुन्जेलसम्म मलाई खासै त्यति ब्लगमा एडिटहरू गर्न पनि आउँदैन र टाइम पनि छैन नि त मसँग, म काम गर्नुपर्छ। अनि यसो छोरा आउँदाखेरि चाहिँ ब्लग बनाइदिउँ भनेर के आमा छोरा हल्का घुम्नलाई रेडी भएको। यस्तो गरेको छु मैले, यस्तो गरेको होइन अरे रेडी भएर यसलाई घुमाउनु लिएर जान लाग्यो। यसको फेभरेट कुराहरू खुवाइदिनु पऱ्यो भनेर अनि म छोरा हिँडेको हेर्दै गर्नु होला होइन। अनि सो यसलाई के खुवाउँछु के खुवाउँदिनँ हजुरहरूलाई। चस्मा लाउँदा कस्तो देख्दो रहेछ? चस्मा त उता छ, छोड्दो अहिले लगाऊ, हेर्दै गर्नु होला। म अब हाम्रो पठाउ आउने बेला भयो अनि म देखाउँछस्। बाइ बाइ गाइस। मेरो पसलको लोकेसन खोज्नु भएको थिएन, यो लस्सी पसल होइन। अनि यता न्यु रोड, यता के हो यता मखन गल्ली। अनि यो सिधा यो चाहिँ पोते उठ्ने ठाउँ, पोते उठ्ने ठाउँदेखि सिधा अगाडि। अनि म मेरो छोरासँग यो र म पठाउमा आएको कि। अनि यो चाहिँ यो पछि भयो, म अघि भएँ। यहाँ पोते छ, त्यस पछाडि सिधै आउने होइन। आज आर्यन यस्तो गर्दा जुत्ता, त्यही भएर मेरो सेम जुत्ता भयो छोरा। तर के गर्नु, यो छ है। अनि त्यो छ नि त होइन, बाटोमा त्यो छ भन्न खोजेको के। अनि सिधै आउनु होइन। पसलहरू त धेरै देख्नुहुन्छ कि, तर मेरो पसल कसरी पत्ता लाग्ने भन्दाखेरि अनि मेरो पसल यो चाहिँ मेरो पसलमा फर्स्ट टाइम आएको गाइज। यसलाई चाहिँ म एउटा कुर्ता किन्न लाउँछु अनि एउटा कुर्ता किन्न लाएर यसलाई म टिकटक बनाउन लाउँछु। चोली के पछि क्या है भन्दै होइन। अनि हेर्नु है, यो थानको पसल छ होइन, अनि यता सिटको पसल छ होइन। अनि यो पिङ्क जहाँ अगाडि डमी ठ्याक्क देख्नुहुन्छ नि, यो चाहिँ मेरो पसल छ। अनि यतापट्टि पसलमा एन्ट्री भइसक्यौँ आमा छोराको। अहिले पछि अब खाएको भ्लग लिएर आउँछस्। यो कहाँ पूजा गर्नुभयो, यत्रो माथि छ त। अब यो घर होइन छोरा, ठ्याक्कै क्यामेरा पनि त्यहीँ छ। सीसीटीवी कैमरा हो, गौर से देखिए ये कैमरा में, हमारा कैमरा में इधर सब लोग देखते। पूजा गरेको आएपछि पूजा गर्छ नि त, त्यही भएर पूजा गर्नुपर्छ अरे। मैले चाहिँ खास लक्ष्मी पूजा मात्र गर्छु, पसल राखिकन चाहिँ यहाँको पूजा पनि गर्न थालेको। डेली हो ब्लग म डेली गर्छु होइन त, डेली नुहाइधुवाइ गरेर आएर बस्छु। अनि सबैजनाले यो सेट पनि खोज्नु भएको थियो कि, यो सेट पनि आएको छ है, पाकिस्तानी सेटहरू आएको छ। अनि योहरू सस्तोमा पनि सर्ट्सहरू आएको छ। तपाईँहरू भिजिट गर्नु, पसल यदि छ भने चाहिँ, रिटेल पसल छ भने चाहिँ मेरो चाहिँ होलसेल हो, आउन सक्नुहुन्छ। यो चाहिँ सिङ्गल पिस हो, यो चाहिँ हेर्नु कस्तो दामी छ नि। अनि मलाई यो मन पर्यो, यसमा पनि हजुरहरू चाहियो भने आइदिनु होला। KausilaTamangलाई माया गरिदिनु होला। अरू कसैले माया नगरे पनि तपाईँहरूले त मलाई कति धेरै माया गर्छ। त्यही भएर यो चाहिँ पातली मान्छेलाई 0 फिगर, तपाईँको 0 फिगर छ र मेरो 0 फिगर छ ल छोरा। सरी ल भाइ, त्योभन्दा म राम्रो नै छु। लुगाले हाल्नु हुने दिमाग छैन। अनि मेरो कस्तो बेइज्जत गर्छ होइन, तपाईँको 0 फिगर छ र भन्छ। त्यो त कति चाक हल्लाउँदै हिँडेको, क्यामेरामा आउँदैन कस्तो, यो चाक हल्लाउँदै हिँड्छ। यसले म यसलाई पुरै फेस्थेँ। अनि आउनु, अनि यस्तो सेटहरूमा पनि नानी सेटको यस्तो सलहरूको देखाइदेऊ त। यस्तो सेट खोइ, त्यो चाहिँ यसको सेट हो। यसको कुर्ता खोइ के लुगा, खोइ नानी यसको कुर्ता यो देखाइदिन्छ। पट्टाको लुगा फकाए भन्छ, यस्तो छ मेरो बहिनी होइन। यो पनि दामी सेटहरू छ, तुरुन्तै भिजिट गर्नु होला। हामीमा धेरै रहँदैन। यसको सल, यसलाई के भन्छ, कटनको सल, प्योर कटन हो गाइस। आउन सक्नुहुन्छ। अरे त मलाई आमा खुवाउने औँसीमा के दिन्छस्?
पैसा थुपारेछस् 2-3 जोड कुर्ता किन्दे ल अब छोटो लुगा लाउँ भने ब्यान्ड भइहाल्यो होइन हाफ कटहरू लाउँथे यसले मलाई बाउको हुने अवसरमा छोटो छोटो लुगा दिएको थियो नि अब त्यो लुगाहरू नलाउनु अरे छोराले भन्दा पनि भन्यो होइन अनि कुर्ता किन्दे ल मलाई 2-3 जोड अनि आउनु अनि त्यही हो पसलको सामानहरू लेगिन्सहरू चाहिए पनि अनि प्लाजोहरू जे चाहिए पनि सबै पाउनुहुन्छ सस्तोदेखि महँगो रेन्जसम्म सबै छ यदि आउनु मैले लोकेसनको भिडियो पनि हालिदिएको छु यदि मेरो युट्युब भिडियो हेरेर यदि रिटेल पसल छ भने आउन सक्नुहुन्छ नम्बर पनि राखिदिन्छु हस् त धन्यवाद अब चाहिँ म पसल बन्द गरिसकेर मेरो छोरालाई बाहिर खाजा खुवाउन लिएर हिँड्नलाई अरे नि म यस्तो गोरी किन देखेको के लाइट बढी भयो म भएर होला अनि हिँडेको के यो बसन्तपुरतिर जाने अरे होइन म तर कस्तो के देखिरहेको छु लाइटले होला सायद होइन हामी जाँदैछु अब यसले के खान्छ थाहा छैन पसल बन्द गरेर हिँडेको आर्यन तैँले मलाई होइन भोलि पर्सि ठुलो भएर होइन यस्तो सुनहरू किन्दै ल तपाईँलाई सुन म त तपाईँलाई ब्ल्याक डायमन्ड किनिदिने कसले तैँले तै लगा भाइ सुनै किनिदिन्छु केही छैन सुनै ब्ल्याक डायमन्ड किनिदिउँ भने अब सुनै किनिदिन्छु त्यो त्यस्तो पनि राम्रो ब्ल्याक डायमन्ड किनिदिन्छ थुक्क उता लाग्यो ब्ल्याक डायमन्ड किनिदिन्छ अरे यस्तो पनि छोरा कसरी कुद्दा सरी तेरो बल आयो भनेर मम्मीलाई त्यस्तो गरेर पाउँछ के खाने भन्ला अब कन्डक खाने आउने बबल टी खाने के खाने अरे ढाला किन उता होइन तर मैले युट्युब भिडियो बनाएको के खाने अरे अरे यो ब्याग बोकन दिन्छु ब्याग बोकेर हिँड्छ त्यसमा पैसा छ तँलाई त्यो जति खायो पनि पुग्दैन मैले कहिले खाएँ भने एकचोटि भन्नु त मैले कहिले खाएको थियो कस्तो राम्रो सिन देख्छ नि बसन्तपुरमा म जस्तै अनुहार हेर्न छ्या भन्नेको अनुहार हेर्न गाई अनुहार म राम्री भएर मात्रै त्यो राम्रो जन्मेको थाहा छ मेरो मुटुमा तिम्रो मुटुमा हिजो मैले यहाँ कहाँ खाएको आई थिङ्क यहाँ खाएको होला मैले हिजो तिम्रो मुटुमा म मात्र छु मानु कसरी भएन छोरा होइन अब गाइस के खान्छ मलाई त्यो त थाहा छैन होइन अब म यसरी क्यामेरा लिएर त कहिले पनि हिँड्ने मान्छे होइन लाज लाग्छ बसन्तपुरमा अलरेडी यति धेरै मान्छेहरू हुन्छ आज त्यही पनि छोरा भएको कारणले चाहिँ मैले यसरी मोबाइल तेर्साउँदै हिँडेको छु म खासै मोबाइल तेर्साउने मान्छे त होइन त्यही भएर यस्तै हुन्छ पछिले के खान्छ म देखाउँछु त्यसैले बाई बाई गाइस यसो गर्दा छोरा खुट्टा अब आर्यनले त खाने ठाउँ आयो कि यो चाहिँ आर्यनको एकदम फेभरेट ठाउँ हो कि कुन खाने आर्यन जो सोध आर्यन त जाँदैछ सोध्नको लागि म पछि के अर्डर गरेँ अरे केमा अर्डर गर्यो कुन चाहिँ फ्लेभर अर्डर गर्यो कति पैसा रिटर्न आयो अब यो पैसाले के खान्छौ के खाने अरे यो नखाने मेरो छोराले यो पनि लियो तर यो मिठो हुन्छ कि हुँदैन यसमा चाहिँ मलाई थाहा छैन यो त बाख्राको आची जस्तै देखेछ के खान्छ छोरो आऊ
हामी चाहिँ आमा छोरा मात्रै घुमेको छु आज आमा छोरा मात्रै घुम्न आएको खाउ त कस्तो रहेछ मिठो छ चाहिँ आर्यन कस्तो रहेछ मिठो छ होइन अनि अरूहरूले के कति त्यो कर्नडक्स खाएको मात्र भिडियो बनाएको हुन्छ होला अरू तिमी के खान मानेनौ बिहान यति भात थपेको उता है कहाँ उता हामी खाजा त्यो खाजा खाना खाने ठाउँमा तर टन्नै खाना खाँथ्यो त्यही हो होइन अलिअलि मात्रै भोक लागेर चाहिँ अलिअलि क्या अनि लस्सीहरू पनि खायो नि त लस्सी आयो बबल टी आयो एउटा सिमी कन्डा यसलाई मैले केएफसी खाना हिँड्नु भनेको नजाने अरे गुड मम्मीको पैसा चुकाउँछ भोक लाग्ने अब चाहिँ हामी गइस अब हामी हिँडेको होइन खाइसकेर अब उसको फेरि त्यो बोकेर हिँडेछ भरे भोक लाग्छ अरे भनेर त्यसो हेर्दै गर्नु होला अहिलेलाई चाहिँ बाई भन्न छोडु आउँदै गर्छ अब भिडियो म छु ल बाई